आफ्नो छोरीलाई होइन, अनि त्यो कारणले चाहिँ उसलाई पनि घरको धेरै सम्झना आएको छ, तपाईँहरूको धेरै सम्झना आएको छ। ऊ यहाँ पनि ज्ञानी नै भएर बसेको छ, तर उसले एकदम धेरै सम्झना गरेको छ कि घरको, त्यो कारणले चाहिँ हामीले घर पठाउनु हाम्रो दायित्व हुन्छ होइन। मलाई यसो गर्नु न, म तपाईँलाई 2 मिनटमा कल गर्छु नि है, म तपाईँलाई 2 मिनटमा कल गर्छु नि दिदी। गर्न सक्यौँ हामीले गऱ्यौँ, तर हाम्रो दायित्व भनेको उसको मनको कुरालाई पनि जस्टिफाई गर्नु हो, उसको मनको कुरालाई पनि पुर्याउनु हो। उसले भनेको कुरा मैले सबै कुराको छु कि छैन, अब उसको मनको कुरा भनेको बुवा मम्मीलाई भेट्न रहर हो है। अब हामीले भेटाइदियौँ होइन, त्यसपछि चाहिँ तपाईँहरूले लान्न नभनिदिनु बरु। म यहीँ छु हजुर, एकैछिन हजुर। ए यहाँ सानो काम भएर यहाँ सक्नुहुन्छ 1-2 मिनट हजुर है। सुन्नु, अब तपाईँहरूलाई भेटिसकेपछि चाहिँ तपाईँहरूले लान्न नभनिदिनु उसलाई मनमा, यहाँ उसलाई माया नलाग्ने होइन, उसलाई माया लाग्छ, तर आफ्नो बाउ आमा भाइ भनेको उसको मन मस्तिष्कमा खेलिरहेछ हो क्या छोरो। उहाँ यहाँ पनि ऊ जति बस्यो एकदम ज्ञानी नै भएको छ, मैले सम्झाएपछि मलाई माया गर्छ हो कि न, एकदम रेस्पेक्ट गर्छ, ज्ञानी छ, तर उसलाई घरको मायाले सताइरहेछ कि। तपाईँलाई मैले यहाँ दाल भात खान दिन्छु, बस्नु काम गर्नु पर्दैन भने मान्नुहुन्छ त हो? उसलाई पनि त्यो ऊ निको भइसक्यो, ऊ निको भएपछि उसले परिवार खोजिरहेछ भने तपाईँले लानुपर्छ हेर्नु, उसलाई अझै परिवारमा अझै धेरै निको हुन्छ कि हो कि न भन्नु। त्यो भएको भएर चाहिँ मान्छे छैन त्यहाँ, बस्ती त्यति बस्ती छैन, सिङ्गल एउटा घर छ, घर भाग छ आउँछ होइन, त्यहाँ एकजना गएर बसेर के भयो, 2-4 दिन पर्खे होइन, म लिन आउँछु, व्यवस्था गर्छु म, खान ठाउँ चाहियो, खान ठाउँ चाहियो, मलाई मामा घर मन पराउँदैन, कसैले मन पराउँछ होइन, किनभने एक दिन पो राम्रो गर्ला, 2 दिन पो राम्रो गर्ला होइन, त्यहाँ कसले सम्हाल्छ त भन्ने मान्छे छैन, त आफूले बुझेर बहिनी हो भने त हो भिन्नै कुरो, त्यो आउने ठाउँमा छँदैछ, त पहिलाको जस्तै होला, अब अहिले पो भर्खर पो भेट्यो त, तँ सुध्रेको सुध्रेको मलाई के थाहा, हस्पिटल लानुपर्छ हेर्नु है, 8-9 लाख खर्च भइसक्यो उसलाई है। अब हिजोसम्म एकदम तगडा थियो, बिहान बमिट आउँछ उसलाई है, फेरि आज तगडा हुन्छ भोलि गाह्रो हुन्छ, ढलिहाल्छ उसको छोप्ने बिरामी छ, अनि त्यसले गरेर अझै कमजोर भएको, अझै ऊ त यो त धेरै राम्रो भएको देखाइदियो त, अनुहार छोरो तनक्क तन्केर देखाइदियो त, सुन्ने भयो मोटाएको नि के सुन्नु, एक वर्ष भयो उसलाई खाना 4 टाइम छ भनिदियो त, के खान्छौ तिमीले, बिहान दिनु मासु भात ल्याउनुहुन्छ, मलाई मासु भात मन नगरेर अहिले बिहान केक दिनु भएको खाएको छैन, यही छ, चक्कु पनि खाएको छैन, त्यो डल्लो त्यो चाकु चाकु चक्कु होइन चाकु पनि खोल्दैन, यो खोल्दैन बाबालाई, अनि अब यसो गर्नु होइन, होइन यस्तो के दाइ, फ्यामिली भेटेपछि उसलाई जानु, आमा खोजिरहेछ, बाउ खोजिरहेछ, यङ छ भर्खर 15-16 वर्षको होइन, आमा बाउ जस्तो प्यारो कोही पनि हुँदैन, उसलाई हामीले पठाउने पक्का हो है, हजुरहरूले भन्नुभएको बुझेँ, उसलाई त टाइम टेबलमा खाना खुवाएर ऊ त एउटा ऊ बाँचे भन्दाखेरि प्रहरीहरू छक्क पर्नु भएको थियो, मरेको मान्छेले राखेको होला भन्ने सोच्नु भएको रहेछ प्रहरीले है, त्यस्तो गाह्रो थियो, तिमीलाई कस्तो गाह्रो थियो भन्देऊ त छोरी, पहिला म दिदी भयो मर्न लागेको मान्छे जस्तो फोटो पनि छ अहिले है, उपचार गरेर निको भइसक्यो, अहिले अलि निको हुनुभएको छ, के गर्नु, म हजुरको हस्बेन्डलाई पठाऊँ त,
हजुरको हस्बेन्डलाई पठाम, हजुरको श्रीमानलाई म पठाम त छोरी। राम्रो भएको छ, राम्रो। हामीले उपचार गऱ्यौँ, हामीले 7-8 लाख खर्च भयो होइन। अहिले त्यो अवस्था, जुन अवस्थामा हामीले उद्धार गरेका थियौँ, त्यो अवस्थाभन्दा त 100 गुणा राम्रो हुनुभयो है। अब उहाँले अब होस आयो, आफ्नो फ्यामिली खोज्न थाल्नुभयो होइन। अनि उहाँले मेरो बुवा, मेरो मम्मी, मेरो भाइ भन्न थाल्नुभयो। त्यसपछि हामीले उसको अधिकार अनुसार त हामीले फ्यामिलीलाई भेटाउनु पऱ्यो नि त। त्यो कारणले हामीले ऊ होइन, उसलाई त तपाईँलाई त थाहा छ नि त, तपाईँलाई त थाहा छ नि, ऊ इमर्जेन्सी बिरामी हुन्छ प्रायः जस्तो होइन। होइन यहाँ पुरा बुझान, म सिङ्गल छु कि, म काम गरिरहेको छु, काम त गरिरहेको छ, तर पनि बहिनी ठाउँ छैन, खाने ठाउँ छैन होइन। अब घरमा भएको हो भन्नु, गर्न सक्यौँ हामीले गऱ्यौँ, तर हाम्रो दायित्व भनेको उसको मनको कुरालाई पनि जस्टिफाई गर्नु हो, उसको मनको कुरालाई पनि पुर्याउनु हो। उसले भनेको कुरा मैले सबै कुराको छु कि छैन, अब उसको मनको कुरा भनेको बुवा मम्मीलाई भेट्न रहर हो है। अब हामीले भेटाइदियौँ होइन, त्यसपछि चाहिँ तपाईँहरूले लान्न नभनिदिनु।